हाम्रो यस फाइनलमा पुग्न सफल दुवै टिमका खेलाडी मित्रहरू ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। खेलकुद मैदानको तल्लोपट्टि भागमा हुनुहुन्छ फुलबारी युवा क्लबका खेलाडी मित्रहरू भने खेलकुद मैदानको माथिल्लोपट्टि भागमा हुनुहुन्छ टेड गाउँका खेलाडी मित्रहरू। आजको यो फाइनल गेमको प्रमुख रेफ्री हुनुहुन्छ आदरणीय दाजु लोकबहादुर राणा मगरज्यू, इन्द्र राणा मगरज्यू। खेल मैदानको तल्लो भागमा लाइन्सम्यान हुनुहुन्छ मिलन बक्सी ठकुरीज्यू। खेल मैदानको माथिल्लोपट्टि भागमा लाइन्सम्यान हुनुहुन्छ सुमन कानुङ मगरज्यू। यो आजको हाम्रो फाइनल गेम बेस्ट अफ 5 हुने म जानकारी गराउन चाहन्छु। सर्भिस गर्न सकेन र खाता खोल्न सफल फुलबारी युवा क्लब। अत्यन्तै मिठो सट प्रहार गरेर खाता पनि खोल्न सफल टेड गाउँ। उहाँहरू दुवै टिमका खेलाडी मित्रहरू एकदमै अनुभवीहरू हुनुहुन्छ। बल कट्न सकेन र नम्बर जान्छ टेड गाउँलाई 2-1। अत्यन्तै मिठो प्लेस गरेर नम्बर पनि जोड्न सफल टेड गाउँ 3-1। चेक आउट भएको छ र नम्बर जान्छ फुलबारी युवा क्लबलाई 2-3। बल आउट हुनु पुग्यो र नम्बर जान्छ टेड गाउँलाई 4-2। फेरि पनि नम्बर जान्छ टेड गाउँलाई 5-2। आदरणीय सम्पूर्ण खेलप्रेमी महानुभावहरू मन परेको टिमलाई भोटिङ गरिदिनुलाई मन गर्न चाहन्छु। बल आउट भएको छ र नम्बर जान्छ टेड गाउँलाई 8-2। हेलो, आजको हाम्रो फाइनल गेमको प्रमुख अतिथिज्यू हामी माझ आइसक्नु भएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि यसै
काउसुती 5 का वडा अध्यक्ष आदरणीय अङ्कल श्री हरिबास्तोला ज्यूलाई प्रभुको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूले ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको स्कोर 3-9। दस 3। अहिलेसम्म स्कोर 4-10। अहिलेसम्म स्कोर 6-10 भएको छ। सात 10। म फेरि पनि अतिथिज्यूको आसन ग्रहणतर्फ नै छु। बुद्धिजीवी एवं समाजसेवी काउसुती 5 निवासी श्री खड्गबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै मिठो सट प्राप्त सँगसँगै नम्बर जोड्न सफल डेढगाउँ। 11-8। बल कट्न सकेन। एक नम्बर जान्छ फेरि पनि डेढगाउँलाई। 12-8। मिठो सट प्रयोग गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब। 9-12। तेह्र 9। बल आउट भएको छ। 10-13। 11-13। अत्यन्तै मिठो सर्ट प्राप्त सँगसँगै नम्बर जोड्न सफल डेढगाउँ। 14-11। नम्बर जोड्न सफल फुलबारी युवा क्लब। 12-14।
अहिलेसम्म स्कोर 15-12 नम्बर जोड्न सफल डेढगाउँ 16-12 अत्यन्तै मिठो प्लेस गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 13-16 मिठो सर्ट प्रार सँगसँगै नम्बर जोड्न सफल डेढगाउँ 17-13 मिठो सर्ट प्रार गरेर नम्बर जोड्न सफल डेढगाउँ 18-13 बल आउट हुनु पुगेको छ र नम्बर जान्छ डेढगाउँलाई 19-13 अहिलेसम्मको स्कोर डेढगाउँको 19 भएको छ भने फुलबारी युवा क्लबको 13 भएको छ। तेस्रो स्थानको लागि भएको गेम शङ्खदेवले यो उहाँहरूको गेम हेरेपछि नै नतिजा आउँछ। मिठो प्लेस गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 14-19 नम्बर जोड्न सफल डेढगाउँ 20-14 मिठो चेक लाएर नम्बर जोड्न सफल डेढगाउँ 21-14 बल आउट र नम्बर जोड्न सफल फुलबारी युवा क्लब 15-21 नम्बर जोड्न सफल डेढगाउँ 22-15 नम्बर जोड्न सफल फुलबारी युवा क्लब 16-22 फेरि पनि नम्बर जान्छ फुलबारी युवा क्लबलाई 17-22 नम्बर
नम्बर जान्छ फुलबारी युवा क्लबलाई 18-22। मिठो शट प्रहार सँगसँगै नम्बर जोड्न सफल डेरगाउँ। हुटबल 18। नम्बर जान्छ फुलबारी युवा क्लबलाई 19 हुटबल। लास्ट बल 19। डेरगाउँको लास्ट बल भएको छ भने फुलबारी युवा क्लबको 19। नम्बर जोड्न सफल फुलबारी युवा क्लब 20। लास्ट बल फेरि पनि नम्बर जान्छ फुलबारी युवा क्लबलाई 21। लास्ट बल घम्सी भइरहेको थियो उहाँहरूको गेम र नम्बर जोड्न सफल फुलबारी युवा क्लब 22। लास्ट बल अत्यन्त मिठो प्लेस गरेर नम्बर पनि जोड्न सफल फुलबारी युवा क्लब। हुट बल लास्ट बल। यति अहिलेसम्मको स्कोर फुलबारी युवा क्लबको हुट बल भएको छ भने डेरगाउँको लास्ट बल। बल काट्न सकेन। एक ठुलो मिस्टेक फुलबारी युवा क्लबको, किनभने यो एकदमै चान्स थियो फुलबारी युवा क्लबलाई। पहिलो सेट डेरगाउँले जित्न सफल भएको छ र यो दोस्रो सेट हो। यो बेस्ट अफ 5 को गेम भएको जानकारी गराउन चाहन्छु। आदरणीय खेल प्रेमी महानुभावहरू, टिम म्यानेजर एकजना मात्रै भित्र गइदिनु होला कृपया स्वयंसेवक साथीहरू। चेक आउट सँगसँगै खाता खोल्न सफल डेरगाउँ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई आफूलाई मनपर्ने टिमलाई भोटिङ गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुरहरूले भोटिङ गर्दा सकारात्मक ढङ्गले भोटिङ गरिदिनु होला। खाता खोल्न सफल फुलबारी युवा क्लब 1 बराबर। नम्बर जान्छ फुलबारी युवा क्लबलाई 2-1।
मिठो सर्ट प्रयास सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 3-1। मिठो सर्ट प्रयास सँगसँगै फेरि पनि नम्बर जोड्न सफल फुलबारी युवा क्लब 4-1। नम्बर जोड्न सफल डेढगाउँ 2-4। मिठो सर्ट प्रयास सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 5-2। फेरि पनि नम्बर जान्छ फुलबारी युवा क्लबलाई 6-2। अत्यन्तै मिठो चेक लगाएर नम्बर पनि जोड्न सफल फुलबारी युवा क्लब 7-2। बल आउट भएको छ 8-2। मिठो सर्ट प्रयास सँगसँगै नम्बर पनि जोड्न सफल फुलबारी युवा क्लब 9-2। पहिलो सेट डेढगाउँले जित्न सफल भएको छ भने र अब यो दोस्रो सेट चलिरहेको छ। अहिलेसम्मको स्कोर 7 नम्बरले अगाडि बढ्दै डेढगाउँ 7 नम्बरले अगाडि बढ्दै फुलबारी युवा क्लब। अत्यन्तै मिठो सर्ट प्रहार गरेर नम्बर जोड्न सफल डेढगाउँ 3-9। सर्भिस आउट हुनु पुगेको छ र नम्बर जान्छ फुलबारी युवा क्लबलाई 10-3। चेक आउट भएको छ र नम्बर जान्छ डेढगाउँलाई 4-10। कृपया खेलप्रेमी महानुभावहरू बल हाम्रो स्वयंसेवक साथीहरूलाई दिनु होला। हजुरको एउटा मिस्टेकले गर्दा पनि ठुलो मिस्टेक भएको छ। नम्बर जान्छ फुलबारी युवा क्लबलाई 11-4। बल आउट र फेरि पनि नम्बर जान्छ फुलबारी युवा क्लबलाई 12-4। बल क्रस हुन सकेन। मिठो सर्ट प्रहार गरेर नम्बर जोड्न सफल
फुलबारी युवा क्लब 14-4। बल गर्न सकेन। 17-4। यो सेट जित्दा डेढगाउँलाई धेरै नै सङ्घर्ष गर्नुपर्नेछ। फुलबारी युवा क्लब धेरै नम्बरले आफू पुगिसकेको छ। नम्बर जोड्न सफल डेढगाउँ 5-18। बल आउट हुनु गएको छ। 6-18। चेक आउट र नम्बर जान्छ फुलबारी युवा क्लबलाई 19-6। मिठो प्लेस सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 20-6। अत्यन्तै मिठो प्लेस सँगसँगै नम्बर जोड्न सफल डेढगाउँ 7-21। मिठो शट र सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 22-8। नम्बर जान्छ डेढगाउँलाई 9-22। बल राइट हुनु पुगेको छ। 10-22। हुक बल 10। अत्यन्तै मिठो शट प्रयोग गरेर नम्बर जोड्न सफल डेढगाउँ 11 हुक बल। त्यस्तै मिठो शट फुलबारी युवा क्लबबाट पनि। लास्ट बल 11।
नम्बर जान्छ डेढगाउँलाई 12 लास्ट बल यो दोस्रो सेट फुलबारी अगलबेले जित्न सफल भएको छ उहाँहरूको एक सेट भएको छ अत्यन्तै मिठो सर्ट प्रयास गरेर खाता खोल्न सफल फुलबारी युवा क्लब सर्भिस आउट सँगसँगै खाता खोल्न सफल डेढगाउँ 1 बराबर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 2-1 बल आउट र नम्बर जान्छ डेढगाउँलाई 2 बराबर अत्यन्तै मिठो सर्ट थियो तर बल आउट हुन पुग्यो 3-2 अत्यन्तै मिठो प्लेस सँगसँगै नम्बर जोड्न सफल डेढगाउँ 4-2 मात्र 2 नम्बरले अगाडि बढ्दै डेढगाउँ बल आउट र फेरि पनि नम्बर जान्छ डेढगाउँलाई 5-2 नम्बर जोड्न सफल डेढगाउँ 6-2 नम्बर जान्छ फेरि पनि डेढगाउँलाई 7-2 मात्र 5 नम्बरले अगाडि बढ्दै डेढगाउँ 7-2 बल राइट भएको छ र नम्बर जान्छ फुलबारी युवा क्लबलाई 3-7 8-4 अहिले भर्खरै हामीलाई सहयोग प्राप्त भएको छ
नवलपुर आरएमसीबाट हामीलाई 5,555 रुपियाँ सहयोग प्राप्त भएको छ। आदरणीय दाजु श्री ओम प्रकाश गुरुङजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। 6-8 अब नम्बर बराबरी गर्नको लागि फुलबारी वकालाई मात्र 2 नम्बर आवश्यक परिरहेको छ। 6-8 नम्बर जोड्न सफल फुलबारी वा क्लब। 7-8 मात्र अब 1 नम्बर बाँकी छ फुलबारी वा क्लबलाई नम्बर बराबर गराउन। अत्यन्त मिठो प्लेस गरेर नम्बर जोड्न सफल देरगाउँ। 9-7 अत्यन्त मिठो फ्लग लगाएर नम्बर जोड्न सफल देरगाउँ। 10-7 भर्खर यहाँ सहयोग प्राप्त भएको छ। घिमिरे फोटोकपी सभापति चोकबाट हामीलाई 3,005 रुपियाँ सहयोग प्राप्त भएको छ। आशिष घिमिरे दाजु हुनुहुन्छ, उहाँलाई हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। 11-8 बल आउट भएको छ। 9-11 बुद्धिजीवी एवं समाजसेवी आजको हाम्रो फाइनलको अतिथिज्यू श्री खड्कबहादुर थापाज्यूबाट हामीलाई 5,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बाह्र 9 10-12 नम्बर जोड्न सफल फुलबारी वा क्लब। 11-12 13-11 यहाँ फेरि पनि यहाँ भर्खरै सहयोग प्राप्त भएको छ। स्वर्गीय बुवा बुद्ध सिंह गुरुङज्यूको सम्झनामा आदरणीय दाजु बलबहादुर गुरुङज्यूले हामीलाई 2,025 रुपियाँ सहयोग दिनुभएको छ। उहाँलाई पनि हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी सहयोग गर्न छुट्नुहुने आदरणीय महानुभावहरू हाम्रो यस स्टेजमा सम्पर्क राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 14-11 स्टेज अगाडि उभिनुहुने सम्पूर्ण महानुभावहरूलाई म बसिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो स्टेजको उत्तरतर्फ उभिनुहुने सम्पूर्ण महानुभावहरूलाई बसालिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। नम्बर जोड्न सफल देरगाउँ। 16-11 एमजी ग्रुप में क्या है 12-16 अहिलेसम्म स्कोर 13-16।
नम्बर जोड्न सफल देरगाउँ 18-13। अहिले भर्खरै यहाँ फेरि पनि हामीलाई सहयोग प्राप्त भएको छ। हाम्रै नमुना युवा क्लबका फुटबल खेलाडी मित्र सर्जित गुरुङज्यूबाट हामीलाई 2000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिलेसम्म स्कोर 14-19। नम्बर जोड्न सफल देरगाउँ 20-14। हाम्रै नमुना युवा क्लबका फुटबल खेलाडी मित्र विशाल रावलज्यूबाट हामीलाई 2000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी जति पनि सहयोग गर्न छुट्नुहुने महानुभावहरू हुनुहुन्छ हाम्रो स्टेजमा सम्पर्क राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। 21-15। नम्बर जान्छ फुलबारी युवा क्लबलाई 16-21। नम्बर जोड्न सफल फुलबारी युवा क्लब 17-21। फेरि पनि नम्बर जान्छ फुलबारी युवा क्लबलाई 18-21। मात्र 3 नम्बरले पछाडि फुलबारी युवा क्लब। सरी 19-21। अब मात्रै 2 नम्बर अब चाहिन्छ फुलबारी युवा क्लबलाई। यो स्टेजको अगाडि खेलकुद मैदानको माथिल्लोपट्टि भएको रहनुहुने सम्पूर्ण महानुभावहरूलाई बसाइदिनु होला। 22-19। अत्यन्तै मिठो सट प्रहार गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 20-22। नम्बर जान्छ देरगाउँलाई हुबल 20। अत्यन्तै मिठो प्ले सँगसँगै नम्बर जोड्न सक्छ फुलबारी युवा क्लब 21 हुबल। हुबल अत्यन्तै मिठो ब्लक सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 22-23।
नम्बर जान्छ डेढगाउँलाई। लास्ट बल 22। मिठो सट सँगसँगै यो सेट पनि डेढगाउँले जित सफल भएको छ। यो अब चौथो सेट भन्ने म जानकारी गराउन चाहन्छु। 2 सेट डेढगाउँले जित सफल भएको छ र 1 सेट फुलबारी युवा क्लबले जित सफल भएको छ। अत्यन्तै मिठो सर्ट थियो तर बल आउट हुन पुग्यो। खाता खोल्न सफल फुलबारी युवा क्लब। फुलबारी युवा क्लबलाई जसरी भयो भने अब यो सेट जित्नै पर्ने हुन्छ। फाइनल सेट खेल्नको लागि फुलबारी युवा क्लबलाई जित्नै पर्ने हुन्छ र यो दबाब फुलबारी युवा क्लबलाई। बल गर्न सकेन र खाता खोल्न सफल डेढगाउँ पनि। 1 बराबर। कृपया दर्शक महानुभावहरूलाई पनि आफूलाई मनपर्ने टिमलाई सबै रूपले हुटिङ गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। डोरी भन्दा थोरै बाहिर बसिदिनु होला। फाइनल सेट खेल्नको लागि फुलबारी युवा क्लबलाई यो सेट जसरी भने जित्नै पर्ने हुन्छ। डेढगाउँले 2 सेट जितिसकेको छ। मिठो सर्ट पावर सँगसँगै नम्बर पनि जोड्न सफल डेढगाउँ। 2-3। अत्यन्तै मिठो प्ले सँगसँगै नम्बर पनि जोड्न सफल डेढगाउँ र नम्बर पनि बराबर। 3 बराबर। नम्बर जान्छ फुलबारी युवा क्लबलाई। 4-3। अत्यन्तै मिठो सर्ट प्रयोग गरेर नम्बर जोड्न सफल डेढगाउँ। 4 बराबर। सर्भिस गर्न सकेन र फाइदा फुलबारी युवा क्लबलाई। 5-4। नम्बर जोड्न सफल फुलबारी युवा क्लब। 6-4। अहिलेसम्म स्कोर 5-6।
7-5 6-7 बल आउट हुनु पुगेको छ फाइदा डेढगाउँलाई 7 बराबर सर्भिस गर्न सकेन रन नम्बर जान्छ फुलबारी युवा क्लबलाई 8-7 कृपया खेलप्रेमी महानुभावहरू हजुरहरूको सहरी साधन यहाँ अव्यवस्थित रूपले पार्किङ भइरहेको यहाँ पार्किङमा बस्नुहुने स्वयंसेवक साथीहरूले यहाँ भनिराख्नु भएको छ कृपया यदि हजुरहरूको सहरी साधन अव्यवस्थित रूपले पार्किङ गरिराख्नु भएको छ भने हजुरहरूको सहरी साधन हाम्रो पार्किङका साथीहरूले लाने भनिरहेको छ कृपया हजुरहरूको सहरी साधन हाम्रो खेलकुद मैदानको तल्लोपट्टि भागमा व्यवस्थित रूपले पार्किङ गरिदिनलाई म अनुरोध गर्न चाहन्छु अहिलेसम्म स्कोर 9-8 10-8 बल आउट र नम्बर जान्छ फुलबारी युवा क्लबलाई 11-8 अत्यन्तै मिठो किलर सर्ट थियो तर बल आउट हुन पुग्यो 12-8 फुलबारी युवा क्लबको समय स्कोर 12-8 अत्यन्तै मिठो सट प्रहार गरेर नम्बर पनि जोड्न सफल फुलबारी युवा क्लब 13-8 फाइनल सेट खेल्नको लागि फुलबारीलाई दबाब छ चौदह 8 कृपया पार्किङमा बस्नुहुने स्वयंसेवक साथीहरू जति पनि अव्यवस्थित रूपले बाइक स्कुटी सवारी साधनहरू पार्किङ भइरहेको छ उहाँहरूको हेलमेट अथवा उहाँहरूको सवारी साधनलाई पार्किङ एरियामा लैदिनु होला 9-14 15-9 अत्यन्तै मिठो चेक लाएर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 16-9 हेलो चेक आउट भएको छ 10-16 मात्र 6 नम्बरले पछाडि डेढगाउँ सर्भिस गर्न सकेन 17-10 नम्बर जान्छ फुलबारी युवा क्लबलाई 18-10 बाहिर
नम्बर जान्छ डेढगाउँलाई 11-18। बल आउट हुनु गएको छ 19-11। नम्बर जोड्न सफल फुलबारी युवा क्लब 20-11। एक्काइस 11। बाह्र 21 स्कोर फुलबारी युवा क्लबको 21 भएको छ भने डेढगाउँको 12 भएको छ। डेढगाउँले 2 सेट जित्न सफल भएको छ भने फुलबारी युवा क्लबले 1 सेट जित्न सफल भएको छ। यसपछि यो फाइनल गेम लगतै हाम्रो बृहत सांस्कृतिक कार्यक्रम यही खेलकुद मैदानमा हुने म जानकारी गराउन चाहन्छु। 13-21 अत्यन्तै मिठो सट सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब 22-13। बल आउट भएको छ 14-22। मिठो सट प्रहार सँगसँगै नम्बर जोड्न सफल फुलबारी युवा क्लब हुप बल 14। हुप बल अत्यन्तै मिठो सट सँगै नम्बर जोड्न सफल डेढगाउँ 16 हुप बल। अत्यन्तै मिठो प्लेस सँगसँगै नम्बर जोड्न सफल फुलबारी। लास्ट बल 16। नम्बर जोड्न सफल डेढगाउँ 17 लास्ट बल। अत्यन्तै मिठो सट प्रहार सँगसँगै यो सेट फुलबारी युवा क्लबले जित्न सफल भएको छ। उहाँहरू दुवै टिमले 2 सेट जित्न सफल भएको छ। 15मा भ्याइने म जानकारी गराउन चाहन्छु र 8मा ग्राउन्ड चेन्ज हुने पनि म जानकारी गराउन चाहन्छु। अब उहाँहरूको फाइनलको पनि फाइनल सेट हो। उहाँहरूले 1 नम्बर पनि गल्ती गर्दा उहाँहरूको टिमलाई धेरै नै गल्ती हुनेछ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई आफूलाई
मन परेको टिमलाई भोटिङ गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कसले जित्दा त 70,000 ल घम्सा घम्सी चलिरहेको छ तर बल कट्न सकेन। खाता खोल्न सफल देउरगाउँ। उहाँहरूलाई एकदम भोटिङको माया दिएर पठाइदिनु होला दर्शक महानुभावहरू। उहाँहरू हाम्रो दुवै टिम बाहिरबाट आउनु भएको छ। हाम्रो निम्तोलाई स्वीकारेर खेल्न आउनु भएको छ। हजुरहरूको एकदम भोटिङ गरिदिनु होला भन्दै अत्यन्त मिठो सट प्रयोग गरेर खाता खोल्न सफल फुलबारी युवा क्लब 1 बराबर। बल आउट भएको छ 2-1। यति बेला हामी सुन्न सक्छौँ दुवै टिमका खेलाडी मित्रहरूले बराबर भोटिङ पाइरहनु भएको छ। अत्यन्त मिठो प्ले सँगसँगै नम्बर जान्छ डेरगाउँलाई। मैले भनिरहेको छु स्टेजभन्दा अगाडि उभिनु भने कि हजुरहरू बसिदिनु होला, नत्र भने उभिने हो भने पछाडि बसेर उभिदिनु होला। 3-2 फर्स्ट यो भलिबलको यो वर्षको फर्स्ट को हुने भन्ने पनि अब यो सेटबाट थाहा हुन्छ। अत्यन्त मिठो सट प्रहार गरेर नम्बर जोड्न सफल फुलबारी 4-2। दर्शक महानुभावहरूलाई भोटिङ गर्न पठाएको त एकदमै ग्राउन्डै सुनसान भएको छ। नम्बर जान्छ डेरगाउँलाई 3-4। उहाँहरूको एकदमै राम्रो सट र सँगसँगै डिफेन्स पनि हामी देख्न सक्छौँ। अहिलेसम्म स्कोर 4 बराबर। यो गेम 15 भ्याइने म जानकारी गराउन चाहन्छु र त्यसै गरी 8 नम्बरमा ग्राउन्ड चेन्ज पनि हुने म जानकारी गराउन चाहन्छु। भनिरहेको छु तपाईँहरूलाई व्यवस्थित रूपले आफू सभ्य रूपले बसिदिनुलाई म अनुरोध गर्न चाहन्छु। बस्ने ठाउँ छैन भने अलिकति तल आइदिनु होला, तर नउभिदिनु होला। हजुरलाई उभिने मन छ भने थोरै पछाडि बसेर उभिदिनु होला। बल आउट हुनु गएको छ र फाइदा डेरगाउँलाई 5-4। अझै भोटिङ गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। दुवै टिमलाई भोटिङ गरिदिनु होला। उहाँहरू हाम्रो बाहिरबाट हाम्रो निम्तो मानेर उहाँहरू आउनु भएको छ। 6-4 2 नम्बरले अगाडि बढ्दै डेरगाउँ 6-4। तर डेरगाउँले जित्छ भनेर भन्न सक्दैन हामी, किनभने उहाँहरूले 2 सेट जित्नु भएको छ। उहाँहरू एकदम बराबरीमा गेम चलिरहेको छ। यति बेला नम्बर जोड्न सफल डेरगाउँ 7-4। अहिलेसम्मको स्कोर डेरगाउँको 7 भएको छ भने फुलबारी युवा क्लबको 4। यो गेम जसले जित्छ त्यही टिम फर्स्ट हुन्छ र फर्स्ट हुने टिमलाई नगद 70,000 मेडल, प्रमाणपत्र र ट्रफी हुने म जानकारी गराउन चाहन्छु। खेलाडी मित्रहरूलाई सेकेन्ड प्राइज 50,000, नगद 50,000, ट्रफी, मेडल र प्रमाणपत्र रहेको म जानकारी गराउन चाहन्छु। कसले 70,000 जितायो उहाँहरूको एकदमै घम्सी फेरि पनि नम्बर जोड्न सफल डेरगाउँ 8-4।
दर्शक महानुभावले एकदम तात्तिनु भएको छ। दर्शक महानुभावले एकदम खेलाडीहरूको भन्दा नि दर्शक महानुभावहरूले एकदम ढोकढोकी बढेकी जस्तो पनि यति बेला देख्न सक्छौँ। 9-4 यति बेला कोर्ट चेन्ज भएको छ। खेलकुद मैदानको तल्लोपट्टि भागमा हुनुहुन्छ डेढगाउँका खेलाडी मित्रहरू भने खेलकुद मैदानको माथिल्लोपट्टि भागमा हुनुहुन्छ फुलबारी युवा क्लबका खेलाडी मित्रहरू। अझै पनि कुन टिमले फाइनल जित्यो थाहा छैन। कृपया दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै भोटिङ गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। र अत्यन्तै मिठो सर्ट ट्रायल गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 5-9। अब मात्र 4 नम्बरले पछाडि पर्दै फुलबारी युवा क्लब। दर्शक महानुभावहरू पनि एकदम तात्तिसक्नु भएको छ। अत्यन्तै मिठो सर्ट थियो र त्यत्तिकै राम्रो डिफेन्स पनि हामी देख्न सक्छौँ। अत्यन्तै मिठो प्लेस सँगसँगै नम्बर जोड्न सफल फुलबारी 6-9। अब मात्र 3 नम्बर बाँकी छ फुलबारी युवा क्लबलाई नम्बर बराबरी गर्नको लागि। दर्शक महानुभावहरूको चर्का चर्कीपछि नम्बर जोड्न सफल डेढगाउँ 10-6। अत्यन्तै मिठो सर्ट थियो तर त्यति नै राम्रो डिफेन्स पनि हामी देख्न सक्छौँ। उहाँहरूको एकदम चर्का चर्की गेम भइरहेको छ। एकदमै चर्का चर्की चलिरहेको छ र दर्शक महानुभावहरूको पनि चर्का चर्की हामी देख्न सक्छौँ। अत्यन्तै मिठो सर्ट थियो र डिफेन्स पनि त्यत्तिकै राम्रो। अत्यन्तै मिठो सर्ट ट्रायल गरेर नम्बर जोड्न सफल फुलबारी युवा क्लब 7-10। यो नम्बर 15 मा भ्याइने यो सेट 15 भ्याइने म जानकारी गराउन चाहन्छु। अत्यन्तै मिठो सर्ट ट्रायल गरेर नम्बर जोड्न सफल डेढगाउँ 11-7। गोलप्रेमी महानुभावहरूको त्यत्तिकै हामी माया देख्न सक्छौँ। अत्यन्तै मिठो सर्ट ट्रायल गरेर नम्बर जोड्न सफल डेढगाउँ 12-7। बल आउट हुनु पुगेको छ। नम्बर जान्छ डेढगाउँलाई 13-7। रुपेल 7। नम्बर जान्छ डेढगाउँलाई सरी फुलबारी युवा क्लबलाई 8 रुपल 9 रुपल। मैले जानकारी गराइसकेको थिएँ उहाँहरू दुवै टिम बराबर हो। उहाँहरूको नभएसम्म हामी भन्न सक्दैनौँ। अत्यन्तै मिठो सर्ट तयार गरेर नम्बर पनि जोड्न सफल डेढगाउँ। लास्ट बल 9। सम्पूर्ण महानुभावहरूले ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। लास्ट बल कृपया रुटिङ र ताली गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। कृपया दर्शक महानुभावहरू तपाईँहरूको एकदम राम्रो हुटिङ आइरहेको छ। जोड्न सफल भयो फाइनल पनि जित्न सफल डेढगाउँ
डेढगाउँ फाइनलमा डेढगाउँले फर्स्ट पोजिसन लिन सफल भएको छ र कृपया सम्पूर्ण दर्शक महानुभावहरू अब हाम्रो यस लगतै अब हामी केही क्षणमा नै हाम्रो बृहत सांस्कृतिक कार्यक्रम अब यही खेल मैदानमै हुने म जानकारी गराउन चाहन्छु। डेढगाउँका सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र फुलबारी युवा क्लबका खेलाडी मित्रहरूलाई पनि